Hello everybody. खोला हेर्न यहाँ हाम्रो नर्थको लिक्टु बजार यहाँनिर छ खोला यही ठाउँमा छ हेर खोला बढे यस्तो भयो क्या हाम्रो एरियामा चाहिँ ओ माई गड के हो यस्तो राम हाम्रो यहाँ यस्तो छ हेर्नुहोस् है तपाईँहरू खोला बढेको चाहिँ यस्तो छ यो पुल भयो यो पुल चाहिँ मुनि आइरहेको छ पानी चाहिँ किन यस्तो भएको होला